स्क्रिन शेयर भएको छ ए ल हुन्छ अस्ति हामी यो सबै गरेका छौं है सेकेन्ड एप्लिकेसन आज हाम्रो टार्गेट भनेको यो क्वेशनहरु सबै उस्तै हुन्छ कि खाली क्वेशन चिन्नु पर्यो एउटा प्रोपोर्सन टेस्ट छ है तर हामी स्मल स्याम्पल टेस्ट पहिला पढाउँछौं त्यसपछि प्रोपोर्सनको कुरा गर्छौं यो टी टेस्ट हाम्रो एउटा छ त्यसलाई प्रोपोर्सन टेस्ट अनि यो टी टेस्ट है ल त के राखौ पहिला यो अब प्रोपोर्सन टेस्ट कस्तो टेस्ट हो यो चाहिँ प्रोबेबिलिटीको टेस्ट हो है माथि हामी टेस्ट गरेका छौं यो जे टेस्ट हो हुन त यो प्रोपोर्सन टेस्ट पनि जे टेस्ट नै हो तर माथिको जे टेस्ट चाहिँ हाम्रो मीन को रिलेटेड थियो मीनबाट डिसाइड गरेको थियो यो टेस्ट जुन छ नि प्रोपोर्सन टेस्ट यो चाहिँ प्रोबेबिलिटीबाट डिसाइड गरिन्छ है इसलिए it is used to test the significance difference between sample proportion and population proportion भनेको sample को probability sample proportion means sample probability and population probability यो दुईटै सेम छ कि छैन यिनीहरुको बीचमा सिग्निफिकेन्ट डिफरेन्स छ कि छैन त्यो पत्ता लगाउने काम चाहिँ प्रोपोर्सन टेस्ट को हो है र प्रोपोर्सन टेस्टमा हाम्रो यहाँ पनि दुईटा हुन्छ जे टेस्ट फर सिंगल प्रोपोर्सन जे टेस्ट फर डिफरेन्स अफ प्रोपोर्सन्स है अब यो जे टेस्ट फर सिंगल प्रोपोर्सन भन्नु और वन सैंपल प्रोपोर्सन भन्दा पनि हुन्छ यसलाई और वन सैंपल प्रोपोर्सन भने पनि हुन्छ है It is used to test the significance difference between sample proportion and population proportion are same or not. यसको मिनिङ हो sample proportion र population proportion चाहिँ सेम छ कि छैन हेर्ने काम चाहिँ यो proportion टेस्ट को हो त्यसमा पनि फर्स्ट एप्लिकेसन को है sample को probability र population को probability सेम छ कि छैन हेर्ने काम चाहिँ फर्स्ट एप्लिकेसन हो proportion टेस्ट को त्यसलाई भनिन्छ जे टेस्ट फर सिंगल प्रोपोर्सन और वन सैंपल प्रोपोर्सन को नामले पनि चिनिन्छ है अब यसको प्रोसिडरमा यो मीन को ठाउँमा प्रोबेबिलिटी हो यो क्यापिटल पी बराबर पी नट यो पी नट भनेको यो जुम्ड पपुलेसन प्रोपोर्सन हो र यो जुम्ड नै हाम्रो पपुलेसन प्रोपोर्सन को बराबर मानेका हुन्छ है There is no significance difference between sample proportion and population proportion. यसको अर्थ no significance difference है no significance difference हो sample proportion and population proportion or that is sample proportion and population proportion are same भन्दा हुन्छ सेम छ अर्थात no difference हो अल्टरनेटिभ मा चाहिँ does not equals to छ भने two tail test greater than less than भयो भने that is called one tail test अब अन्डर नल हाइपोथेसिस हामी नल हाइपोथेसिस मा टेस्ट गर्दै छौं नल हाइपोथेसिस मा यो p र p नट छ नि यो बराबर हो त्यसैले यसको डिफरेन्स 0 हुन्छ यहाँ यो स्मल p माइनस क्यापिटल p हो यो स्मल p छ है यो क्यापिटल p हो यो स्मल र क्यापिटल मा ध्यान दिनु होला अनि यो क्यापिटल p माइनस क्यापिटल p नट हो यदि यो दिएको छ भने यो पार्ट्स राख्ने दिएको छैन भने त हामी यो पार्ट्स अन्डर नल हाइपोथेसिस मा 0 हुन्छ यो स्मल p माइनस क्यापिटल p डिवाइडेड बाइ स्ट्यान्डर्ड एरर मात्र राख्छौं अब यसको पनि डिसिजन जे टेस्ट कै हो त्यसैले यो डिसिजन क्राइटेरिया 4 र 5 सेम छ द टेबुलेटेड भ्यालु अफ z एट अल्फा % लेभल अफ सिग्निफिकेन्स z अल्फा यो वन टेल को लागि z अल्फा लिने अनि z अल्फा बाइ 2 चाहिँ 2 टेल्स को लागि लिने है
अनि क्याल्कुलेटेड भ्यालु सानो भयो भने टेबल भन्दा पनि एक्सेप्ट अदरवाइज चाहिँ रिजेक्ट लेख्ने। यसको पनि स्ट्यान्डर्ड इररको कुरा गरेपछि यहाँ यो स्ट्यान्डर्ड इरर कसरी पत्ता लगाउने त? यो स्याम्पल प्रोपोर्सनको स्ट्यान्डर्ड इरर हो। यो पत्ता लगाउनको लागि हामीसँग 4 वटा केसेस भन्दा पनि हुन्छ। हुन त्यहाँ 4 वटा केस छ है। एउटा यो क्यापिटल P इज गिभन, यो क्यापिटल P इज गिभन, क्यापिटल P इज गिभन, दुईटा त्यो केसमा हो। दुईटा चाहिँ नट गिभन केस छ। यहाँ नट गिभन है, दिएको छैन भनेर। P is not population proportion is not given, population proportion is not given. अब क्यापिटल N चाहिँ यहाँ नट गिभन छ, अर्कोमा गिभन छ। हेर त क्यापिटल N जुनमा दिएको छ यो साइड वाला रुट राखेको छ है। यो क्यापिटल N दिएको ठाउँमा साइड वाला रुट राखेको छ। यो क्लियर भयो कि भएन? यति कुरा भयो? ठीक छ, सुनिराखेको छ हैन? हजुर सर। यो देखिराखेको छ हैन? यो बुझिराखेको छ नि? यो क्यापिटल P स्मल p को चाहिँ अलि सिम्बल लेख्ने बेलामा ध्यान दिएर लेख्नु होला है। यसमा हाम्रो क्यापिटल P भनेको पोपुलेसन प्रोपोर्सन अर्थात पोपुलेसनको प्रोबेबिलिटी हो। अनि क्यापिटल P आएपछि क्यापिटल Q निकाल्न मिल्छ 1 - p गरेर। क्यापिटल N भनेको पोपुलेसन साइज हो, स्मल p भनेको स्याम्पल प्रोपोर्सन हो। भने स्याम्पल प्रोपोर्सन भनेको स्याम्पलको प्रोबेबिलिटी हो। प्रोबेबिलिटीको फर्मुला तिमीले पढेकै छौ है, फेभरेबल नम्बर अफ इभेन्ट्स डिवाइडेड बाइ टोटल नम्बर अफ इभेन्ट्स। स्मल p आइसकेपछि स्मल q निकाल्न मिल्छ। अनि स्मल n भनेको स्याम्पल साइज हो। पोपुलेसन साइज माथि लेखिसकेको छ, यो लेख्नु परेन है। अब यसको पनि एस्टिमेसन छ, स्मल p प्लस माइनस z अल्फा बाइ 2 स्ट्यान्डर्ड इरर अफ p। यसको लागि पनि स्ट्यान्डर्ड इरर चाहियो। अनि यो त टेबल भ्यालु हो, यो चाहिँ स्याम्पलको प्रोपोर्सन हो। नेगेटिभ साइन लियो भने लोअर लिमिट्स अफ पोपुलेसन प्रोपोर्सन आउँछ, पोजिटिभ साइन लियो भने अप्पर लिमिट्स आउँछ। अनि अप्पर लिमिट लोअर लिमिटको डिफरेन्स गरियो भने 2 टाइम्स यो हुन्छ। यसलाई साइज अफ इरर पनि भनिन्छ। यो सिंगल एप्लिकेसन हो, वन स्याम्पल प्रोपोर्सन मात्र हो। एउटा क्वेशन छ यहाँ हेर, or dash was thrown 900,000 times and those 320 yielded 3 or 4। ल एउटा ड्याशलाई 9000 चोटी चाहिँ थ्रो गरेको छ है। त कति चोटी चाहिँ हाम्रो नम्बर 3 और 4 आएको छ? कति टाइम्स आएको छ भनेको र त यो 9000 टाइम्स जो ड्याशलाई थ्रो गरे, यो टस गरेपछि, ड्याशलाई त टस गर्दा हुन्छ, थ्रोन लेखेको छ है। यो टस लेख्दा पनि हुन्छ। टस 900,000 times and those of these 3220 yielded number 3 or 4। ल भन त नम्बर 3 और 4 कति चोटी निस्केको हो 9000 टाइम्स मध्ये? 3220। त्यसको प्रोबेबिलिटी निकाल्न सकिन्छ? सकिन्छ सर। यो चाहिँ स्याम्पलको प्रोबेबिलिटी भयो है। तर क्वेशन लेखेको छ इट इज कन्सिस्टेन्ट विथ द हाइपोथेसिस दैट डैश इज अनबायस्ड। यो डैश जुन छ नि अनबायस्ड हो है। डैशलाई क्वाइनलाई टस लेखिन्छ, डैशलाई थ्रोन लेखो है, हो नै हुन्छ। थ्रोन भयो है। अब यो अनबायस्ड छ भने डैश कुनै पनि डैश अनबायस्ड छ भने डैशमा 6 वटा फेस हुन्छ। अल फेसको चाहिँ प्रोबेबिलिटी इक्वल हुन्छ। त्यसैले फर्स्ट फेसको पनि प्रोबेबिलिटी 1/6 हुन्छ, सेकेन्ड फेसको पनि प्रोबेबिलिटी 1/6 हुन्छ। तर हाम्रो यहाँ 3 र 4 भनेको छ, 3 को पनि 1/6, 4 को पनि 1/6। त हाम्रो डैश यदि अनबायस्ड छ भने पोपुलेसन डैश को पोपुलेसन प्रोपोर्सन कति हुनु पर्छ? 2/6। 2/6 यो क्यापिटल P हो। यो होल सिधै डैश को भन्ने कुरा गरियो है।
त्यो कति टाइम्स थ्रोन गरियो त्यो कुरा गऱ्यो भने सिधै डायसको चाहिँ अनबायस्ड हो भने यस्तो प्रोबेबिलिटी हुन्छ भन्ने कुरा भयो। त गिभेनमा यो स्याम्पल साइज जुन छ नि हाम्रो त्यो दिएको छ, जसलाई हामी टोटल नम्बर अफ केस भनिन्छ, त्यो स्याम्पल साइज हो। यसलाई स्मल एन पनि भनिन्छ, स्मल एन। यो भनेको स्याम्पल साइज हो। त्यसको सिम्बलले पुग्छ कि अरु लेख्दिनु पर्यो? सिम्बलले पुग्छ हैन? 900 टाइम्स भयो। अनि फेभरेबल नम्बर अफ इभेन्ट्स है, फेभरेबल नम्बर अफ इभेन्ट्स yielded 3 or 4 है। यसलाई हामी यक्स भनेका हुन्छौँ। त्यसको सिम्बल जुन छ नि त्यसलाई यक्स भनिन्छ, फेभरेबल नम्बर अफ इभेन्ट्सलाई। यो यक्सको बराबर हो। यो भनेको 3220 टाइम्स हो। स्याम्पल प्रोपोर्सन कति हुन्छ हाम्रो? सैंपल प्रोपोर्सन त्यसलाई स्मल p भनिन्छ है। यो सैंपल प्रोपोर्सन स्मल p हो। त्यो भनेको फेभरेबल नम्बर अफ इभेन्ट्स डिवाइडेड बाइ टोटल नम्बर अफ इभेन्ट्स। यो डाइरेक्ट 3220 बाई 9000 लेख्न मिल्छ हैन? यो कति आउँछ निकाल त? निकाल त यो कति हुन्छ एकचोटी? 0.36 भयो है। अब पपुलेसन प्रोपोर्सन, यसलाई क्यापिटल P भनिन्छ। यसलाई यो क्वाइन अनबायस्ड छ भने 2/6 लेख्न पाइन्छ कि पाइँदैन? यसको अर्थ प्रोबेबिलिटी अफ 3 और 4 इन अ डैश है। यसको मिनिङ हो प्रोबेबिलिटी अफ 3 or 4 in a dash in a unbiased dash भन्दा पनि हुन्छ। अर्थात् dash भनेको छ dash। यसलाई 2/3 लेख्न 6 लेख्न मिल्छ डाइरेक्ट? मिल्छ सर। यो 2/6 यो भनेको कति हुन जान्छ निकाल त? 0.33 हैन? 1/3 हुन्छ। अनि अल्फा त दिएको छैन, अल्फा 5% चाहिँ सिलेक्ट गर्नु होला है। अब स्ट्यान्डर्ड एरर चाहियो। Therefore, standard error of sample proportion. कैपिटल P भएपछि कैपिटल Q निकाल्न सकिन्छ हैन? कैपिटल Q भनेको 1 माइनस P 1 माइनस 0.33 0.67 हैन?
स्ट्यान्डर्ड इररको फर्मुला कति हुन्छ हेर त माथि क्यापिटल पी त यहाँ गिभेन हो नि हैन क्यापिटल एन छैन यो फर्स्ट फर्मुला हुन्छ कि सेकेन्ड भन त क्यापिटल एन हामीसँग छैन है नट भएपछि यो माथिको युज गर्ने क्यापिटल एन छ भने यो साइडवाला पार्ट्स चाहिँ मल्टिप्लाइड गर्नुपर्छ है यो रुट एन वाला क्यापिटल पी भनेको 0.33 इन्टु क्यापिटल क्यू भनेको 0.67 अनि एन भनेको 9000 कति हुन्छ यो निकाल त कति आउँछ 0.0049 0.0049 हो है यति हाम्रो यो रिजल्ट हो अब हाम्रो काम के हो प्रोसिडरमा जाने प्रोसिडरको लागि नाउ माथिकै 5 वटा प्रोसिडर राखौ है कपी गरेर फर्मेटिङ त्यही हो यो 5 वटा स्टेप छन् यसलाई स्टेप 1 लेख्नै पर्छ भने जरुरी छैन यो हटाइदिने यो नल हाइपोथेसिस सेटिङ गर्नुपर्छ त्यति चाहिँ सम्झनु है यो नल हाइपोथेसिसको सेटिङ हो यसको मिनिङ हुन्छ देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन स्याम्पल proportion and population proportion that is sample proportion and population proportion are same भयो यो अल्टरनेटिभ हाइपोथेसिस हो यसको मिनिङ यो अहिले 1 टेल हुन्छ कि 2 टेल क्वेशन हेर त यसमा मोर देन लेस देन लेखेको छ यो क्वेशनमा छ त छैन छैन भने त 1 टेल गर्ने कि 2 टेल गर्ने भन त तिमीलाई मोर लेस लेख दिएको छ क्वेशनले त्यसलाई चाहिँ 1 टेलमा पठाउने जुन चाहिँ मोर लेसको कुरा क्वेशनमा क्लियर छैन त्यो बेला 2 टेल टेस्ट गर्ने बुझ्यौ त अहिले मोर लेस हामीलाई क्लियरली यो क्वेशनले देखाएन त्यो बाटो है त्यसैले हामीले यसलाई चाहिँ 2 टेल टेस्ट गर्छौं यो अनबायस्ड भनेको हो त्यसैले यो 2 टेल टेस्ट हुन्छ यो माथिको यो दुईटा अप्सन चाहिँ हटाउने अब हाम्रो फर्मुला यही छ तर फर्मुलामा यो डिफरेन्स नल हाइपोथेसिसमा जहिले पनि 0 हुन्छ यो पार्ट्स पनि हटाउने अनि हामी त्यति मात्र राख्नु पर्यो क्यापिटल P माइनस स्मल p राख्नु पर्यो यहाँ त्यति मात्र लेख्नु पर्यो अनि यो ब्रैकेट पनि किन राख्नु पर्यो त्यति अब यसमा स्मल p को भ्यालु क्यापिटल P को भ्यालु र स्ट्यान्डर्ड इरर को भ्यालु राख्नु पर्यो सैंपल प्रोपोर्शन को रिजल्ट कति आएको छ स्मल p चाहिँ 0.36 हो क्यापिटल P 0.33 हो यही भ्यालु त्यहाँ राख्ने 0.36
अनि -0.33 अनि स्ट्यान्डर्ड एररको भ्यालु माथि निकालिसकेका छौँ 0.0049 0.0049 यो कति आउँछ कति हुन्छ भन 6.122 6.122 हैन जति आउँछ क्याल्कुलेसन गरेर राख्ने हो है तर तिम्रो टु टेल टेस्ट छ अल्फा चाहिँ दिएको छैन भने 5% लिने दिएको छैन भने 5% राख्ने अनि हामी यो अल्फा अब 1 टेलको लागि यो अल्फा हुन्छ तर हाम्रो टु टेल टेस्ट छ त्यसैले जेड अल्फा बाइ 2 लिनु पर्यो यो लङ्ग्वेज लेख्नु परेन जेड अल्फा बाइ 2 भयो पुग्छ अनि जेड अल्फा बाइ 2 को टेबल भ्यालु तिमीहरुसँग छ हेर त कति आउँछ टेबल हेर त एकचोटी 1.96 हो 1.96 हो यसलाई 0.05 भनिन्छ तर यसको सिम्प्लिफाई गर्दा हाम्रो रिजल्ट आउँछ 0.025 हैन यो 1.96 भयो यो भनेको 0.025 भयो र यो 1.96 भयो अब यो क्याल्कुलेटेड भ्यालु ठुलो छ कि सानो छ हेर त यो 1.96 भन्दा ठुलो छ ठुलो भएपछि एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने रिजेक्ट हो यो मोडुलस छैन त्यसैले मोडुलस हटाइदिने क्याल्कुलेटेड यत्रो लामो लेख्नु पर्दैन सानो अलिकति लेख्नेलाई यो क्याल्कुलेटरलाई CAL भनेको छ अनि टेबलको ठाउँमा हामीले 0.025 लेखेको पुग्छ अनि हाम्रो रिजल्ट ग्रेटर आयो है ग्रेटरमा रिजेक्ट हुन्छ रिजेक्ट भएपछि हाम्रो कन्डिसन के भयो कोइन चाहिँ बायस्ड भयो कि अनबायस्ड भयो कोइन चाहिँ अब बायस्ड पायो कि अनबायस्ड पायो भन त रिजेक्ट भयो भने त यो चाहिँ कोइन बायस्ड भयो है अनबायस्ड होइन यो गलत कोइन छ यो चाहिँ अनबायस्ड कोइन होइन भने हामीले बुझ्छौँ रिज्युम त गरेका थियौ यो अनबायस्ड नै हो तर रियलमा यो अनबायस्ड कोइन चाहिँ होइन यो बायस्ड कोइन है कोइन इज बायस्ड भन्न मिल्छ कन्क्लुजन यही साइडमा राख्दिन हुन्छ therefore यो dash है coin dash is biased or it is insignificant है insignificant होइन insignificant होइन significant सिग्निफिकेन्ट हो अर्थात् कोइन ड्यास हो फरक हो डिफरेन्ट हो भन्ने कुरा पत्ता लाग्यो क्वेसन क्लियर भयो अब इस्टिमेसन सोध्यो भने इस्टिमेसन त्यही फर्मुलामा राखेर गरिदिँदा हुन्छ अब यो क्वेसन एकचोटि हेर्नु होला है यो क्वेसनहरु खासै गाह्रो हुँदैन सबै उस्तै खालको हुन्छ यहाँ र त यो कति स्याम्पल छ स्याम्पल साइज कति हो हेर त मैले यसै सल्युसनलाई ल्याए है
यहाँसम्म तिम्रो काम हो यसमा यो यही फर्मेटमा त्यसलाई सिम्प्लिफाई गरेर राखिदिने। ल यसमा स्याम्पल साइज कति भनेको छ हेर त यो देखिराखेको छ 600 स्याम्पल साइज हो। अनि मेलको पर्सेन्टेज भनेको छ मेल पर्सेन्टेज अफ मेल इन स्याम्पल 53%। यो पर्सेन्टेज भनेको आफैमा प्रोबेबिलिटी हो, त्यसैले यो फेभरेबल नम्बर होइन, स्याम्पल प्रोपोर्सन हो है। यसलाई मेलको प्रोबेबिलिटी पनि भनिन्छ। यो चाहिँ दिएको छ 53%। यो भनेको 0.35 हो। यो 600 स्याम्पल छ नि त्यसमा चाहिँ 53% चाहिँ मेल देखिन गयो है। तर मेल भनेको चाहिँ यसमा इट इज बिलिभ दैट मेल टु द टोटल पपुलेसन रेशियो इज हाफ भनेको छ। यसको मतलब कुनै पनि सिटीमा टोटल पपुलेसनमा मेल चाहिँ आधी हो भन्ने कुरा गरेको छ है। यसलाई पपुलेसन प्रोपोर्सन भनिन्छ। यो क्यापिटल पी भनेको हाफ दिएको छ। यो क्यापिटल पी भनेको पपुलेसन प्रोपोर्सन 1/2 भनेको छ। क्वेसनले नै भनेको छ 1/2 भन्छ। यसको मतलब 50% चाहिँ मेल देखिन गएको छ। यो लेख्न पाइयो। अब क्यापिटल पी छ भने क्यापिटल क्यू पनि निकाल्न मिल्छ। 1 - 5 हो, यो घटाएर 0.5 नै हुन्छ है। अब राख्ने फर्मुला त्यही हो यहाँ 0.5 into 0.5 अनि यन चाहिँ हामीलाई 600। ल यो कति आउँछ निकाला त 0.020 भयो है। एकैछिन है, तिमीहरूको टाइम पनि छ। अब यो चाहिँ त्यही लेख्नु पर्यो। अब यसको ठाउँमा तिमीले 0.5 लेख्न पाइन्छ है, 0.5 लेख्न पाइन्छ। पी बराबर 0.5 लेख्दा हुन्छ। अर्कोमा मोरलेस केही भनेको छ कि टेस्ट बिलिभ दिस बिलिभ इज कन्फर्म्ड बाई द अब्जर्भेसन्स, त्यो केही पनि भनेको छैन है। यहाँ चाहिँ मोरलेस केही नभनेपछि टु टेल टेस्ट हुन्छ। यसलाई 0.5 लेख्न पाइन्छ यहाँ 0.5। यो टु टेल टेस्ट भयो। अब भ्यालु यहाँ राखिदिने। यो हाम्रो 0.53 अनि यो 0.5 अनि यो स्ट्यान्डर्ड एरर छ 0.020। यो कति आउँछ 1.5 हो है। अनि यहाँ पनि अल्फा सायद दिएको छैन। अल्फा दिएको छ भने 5% राख्ने। यहाँ पनि अल्फा कहीँ पनि दिएको छैन, 5% हो। त्यसैले टेबल भ्यालु त्यही सेम भयो। अनि डिसिजन क्राइटेरिया अब चेन्ज हो। यो क्याल्कुलेटेड सानो छ कि ठुलो छ हेर त। सानो छ। सानो भएपछि चाहिँ हाम्रो एक्सेप्ट हुन्छ है। यसलाई सिन्स लेखिदिँदा हुन्छ जानेको कुरालाई। यो चाहिँ सानो छ, सानो भएपछि एक्सेप्ट लेख्ने। हो यसको अर्थ therefore sample proportion and population proportion are same भन्दा हुन्छ। दुईटै सेम हो अर्थात और it is insignificant है, significant यति भने पुग्छ। क्लियर भयो हैन? म यो क्वेशन चाहिँ तलसम्म पठाउँछु है। यो चाहिँ एकचोटि बनाउनु होला आज। भोलि फेरि क्लास छ। तिमीहरूको क्लास पनि टाइम भइसक्यो। कति मिनट मैले नै खाइसके 3 मिनट है।
यो सबै क्वेसन उस्तै उस्तै छ, यो 20 सम्म छ, यहाँसम्म म पठाउँछु क्वेसन। हुन्छ, थ्यांक यू सर। हुन्छ, छोड्दा हुन्छ, म हाजिरी गरिदिन्छु। थ्यांक यू सर। यस, थ्यांक यू। यसमा हाजिरी